तो ब्रज भर तुरा दे पुण्याम कथाम भागवत शृणु नारदत्वम। भगवान नारायणले अलकानन्द गंगाको तटमा पुरुषोत्तम पुराणको विषयमा नारदजीलाई भन्नुहुन्छ, वृन्दावने विहरतो ब्रज भर्तुराधे। नारदजी, पुरुषोत्तम पुराण यस्तो पुराण हो जो कि भागवत भित्र अलमलमा परेका कुराहरूलाई पनि यसले उजागर गरिदिने काम गर्दछ। त्यस्तै प्रकारले गएर भागवत सबै पुराणहरूको सार तत्त्व हो, वेदको सार हो, सबै पुराणहरूको रस हो। श्रीमद् भागवत रस हो भने पुरुषोत्तम पुराण के हो त भन्दा महारस हो, महारस हो। पुण्यम भागवतम कथा शृणु नारदत्वम। अब म पुण्य भागवत कथा सुनाउँछु भनेर पुरुषोत्तम पुराणको महिमा बताउनु भयो। स्वयं विष्णु भगवानले, देवले देवको सम्मान गर्ने प्रचलन छ हाम्रा शास्त्रहरूमा। कुनै पनि देवभित्र भिन्नता छैन, मत छैन। विष्णु भगवानले कृष्णको सम्मान गर्नुभएको छ, कृष्णले शिवको सम्मान गर्नुभएको छ, शिवले दुर्गाको सम्मान गर्नुभएको छ। यी के छ त भन्दा सम्मानका गतिविधिहरू देवताहरूमा पनि चलिरहेको छ। पुरुषोत्तम पुराण किन सुन्नुपर्छ? केही कारण होला नि भन्दा दारिद्र्य वैधव्य हरम यशस्य सत्पुत्रदम मोक्षदमासु सेव्यम। दारिद्र्य वैधव्य भनेको पुरुषोत्तम पुराण यदि दम्पति मिलेर सुन्छन् भने अल्पायुमा पतिको मृत्यु हुँदैन गरे, अथवा ती नारीलाई छिटो विधवा बन्न पर्दैन। यदि विधवा बन्न पर्ने योग रहेछ, त्यस्तो खालको नराम्रो घटना घट्ने रहेछ भने पुरुषोत्तम भगवानको कथा सुनेको फलको प्रभावले गएर त्यो घटना पनि रोकिन्छ गरे। हेर्नुहोस् त, त्यस्तो कृपा हुन्छ। वैधव्य हरम भनेको छ विधवा हुन नदिने। नारीले यदि पुरुषोत्तम पुराण सुनिन् भने पनि ती नारीको पुण्यको प्रभावले पतिलाई पनि पुरुषलाई पनि त्यत्रो ठुलो कृपा हुँदो रहेछ। दारिद्र्य भनेको दरिद्रीलाई नष्ट गरिदिने, यशस्य यश प्रदान गरिदिने, जो यश ऐश्वर्य प्रदानित भएको छ, जसलाई त्यो प्राप्त भएको छ। यदि पुरुषोत्तमको कथा सुन्यो भने पनि पुरुषोत्तमको कृपाले गर्दा त्यसको यश अझै वृद्धि भएर जान्छ गरे। आज यो आसनमा छ भने भोलि त्यो आसन अझै बढ्दै जान्छ। आज केही व्यक्तिद्वारा सम्मानित छ भने भोलि विश्व समाजद्वारा त्यो सम्मानित हुन सक्छ। त्यस्तो कृपा छ गरे पुरुषोत्तम पुराणमा। सत्पुत्रदम मोक्षदमासु सेव्यम। सत्पुत्रदम भनेको यदि सन्तान नभएका दम्पतिले पुरुषोत्तम भगवानको व्रत गरेर पुराण श्रवण गर्दछन् भने सत्पुत्रदम अत्यन्तै सत्पुत्र प्राप्त हुन्छ गरे। जसको भर्खरै विवाह भएको छ अथवा केही समय अगाडि विवाह भएको छ, सन्तान पैदा भएका छैनन्, सन्तानको चाहना गरेको छ भने त्यस्तो दम्पतिले पुरुषोत्तम भगवानको कथा सुन्यो भने सत्पुत्र भनेको सत्पुत्र प्राप्त हुन्छ, भगवानको कृपा प्राप्त हुन्छ गरे। अस्ति एकजना भक्तले मलाई सोध्नुभयो, गुरु मलाई सन्तानको इच्छा छ, तर अहिले यो मलमास छ भन्छन्, इच्छा व्यक्त भए पनि त्यो कार्य गर्न हुँदैन भनेर धेरैले भनेको सुन्छु। गुरु वास्तवमा के हो भनेर सोद्धा मैले उहाँलाई के भने यो त अब भाइ यो समय पर्खनको लागि 3 वर्ष कुर्नुपर्छ भनेपछि यो पुरुषोत्तम मास महिनामा यदि सन्तानको इच्छा प्राप्त गरेका व्यक्तिले त्यो कुनै दिन व्रत बसेर पुरुषोत्तम भगवानको स्मरण गरेर त्यो दिन स्त्रीलाई ऋतु दान गर्दछ अथवा नारीले गर्भधारण गर्दछिन् भने त्यो दिनमा गर्भधारण भएकी नारीद्वारा सत्पुत्रको प्राप्त हुन्छ, प्राकट्य हुन्छ। यो शास्त्र प्रमाण हो, शास्त्रमा बताइएको कुरा हो। त्यति पवित्र छ यो शास्त्र, यो अथवा यो महिना भनेर मैले उहाँलाई बताएँ। बडा खुसी हुनुभयो। त्यही भएर समाजमा कुनै पनि हल्ला फैलाउनुभन्दा अगाडि अथवा धर्मशास्त्र सम्बन्धीका तत्त्वहरूलाई समाजमा प्रभावित बनाउनुभन्दा अगाडि, बोल्नुभन्दा अगाडि अध्ययन गर्न आवश्यकता छ। हाम्रा पूर्वीय दर्शन, हाम्रा शास्त्रभित्रका निचोडहरू, सारहरू समाजमा त्यसै नजानी व्यक्त गर्ने चिज होइनन्, तत्त्व होइन नि भनेका। जसरी म अहिले यो व्यासमा बसेर हजुरलाई पुराण सुनाइरहेको छु,
अब मैले प्लेन हवाई जहाज उडाउँछु भनेर म पाइलट बन्छु भनेर सम्भव छ मैले उडाउन सक्छु त त्यो जहाज सक्दैन नि। जहाज चलाउने पाइलटले व्यासमा बसेर म भागवत कथा भाषण गर्छु भनेर सक्छ त सक्दैन नि। त्यस्तै प्रकारले गएर म वक्ता हुँ, म वाचक हुँ भनेर मैले गएर डक्टरको काम गर्न सक्छु त गर्न सक्दिनँ। अब मैले यहाँबाट बसेर शास्त्रका कुरा बोलेछु, शास्त्रभित्रका राजनीतिदेखि र धार्मिकदेखि लिएर सबै कुराहरू मैले व्यक्त गरेको छु। अब म भोलि बिहान प्रधानमन्त्री बन्छु भनेर मलाई सुहाउँछ त सुहाउँदैन। त्यस्तै प्रकारले यो समाजमा परमात्माले निर्दिष्ट गरिदिनु भएको छ। प्रत्येक व्यक्तिले आफ्नो मार्गमा लागेर त्यो मार्ग अनुसार दक्षता हासिल गर्नु र त्यो दक्षबाट प्राप्त भएको कुरा समाजमा परिष्कृत गर्नु भनेर स्वयं परमात्माले निर्दिष्ट गर्नु भएको छ। हाम्रो लाइन एकातिर छ, हाम्रो मार्ग एकातिर छ, हामी खुब पण्डित बन्न खोज्छौँ अनि समाजलाई यो गर्न हुन्छ त्यो गर्न हुन भनेर त्यत्तिकै हावादारी कुरा गरे पछाडि के हुन्छ त भन्दा समाज अलमलमा पर्दछ। समाजलाई अलमलमा पराउने काम, समाजलाई दृष्टिहीन बनाउने काम, समाजलाई गतिहीन मार्गहीन बनाउने काम गर्न हुँदैन। धर्मशास्त्र सम्बन्धीका कुरा, अध्यात्मका कुरा हामी जस्ता वक्ताहरूबाट मात्र त्यो समाजमा प्रस्फुटित भएका कुरालाई प्रमाणित मानिन्छ। यो कुरा समाजले स्वीकार गर्न पर्दछ। यो व्यासासन त्यस्तो आसन हो जो आसनमा साधनाद्वारा, तपस्याद्वारा, त्यागद्वारा, योगद्वारा र परमात्माको कृपाद्वारा मात्र यो आसन प्राप्त हुन्छ। त्यही भएर यी कुराहरू बोल्दा धेरै विचार पुर्याउनु पर्छ। पुरुषोत्तम महिनामा गरेका सत्कर्महरूद्वारा अथवा कसैले सन्तानको इच्छा गर्दछ भने हजुरहरू नरोकिनुहोस्, भगवान पुरुषोत्तम भगवानको नाम जप्नुहोस्। ओम श्री पुरुषोत्तमाय नमः भनेर सके 1008 होइन भने 108 पटक जपेर भए पनि कसैले सन्तानको इच्छा गर्नुभएको छ भने त्यो कार्यलाई अगाडि बढाउनुहोस्। म यहाँलाई निवेदन गर्दछु। सत्पुत्रदम मोक्ष दमासु सेव्यम। मोक्ष भनेको यो संसारमा फर्केर आउन नपर्ने, जन्म र मृत्युको चक्करबाट सदा जीवलाई मुक्त गराइदिने भगवान श्री पुरुषोत्तमको कृपा रहनेछ। यसरी अब यहाँ भागवत कथा भनेर बताइएको छ। कृष्ण चरित्रका विषयमा यहाँ महत्त्वपूर्ण कुराहरू पुरुषोत्तम पुराणमा बताइएको छ। अब यतापट्टि श्रीमद् भागवततिर पनि जाउँ एकछिन, किनभने मेरो भागमा पुरुषोत्तम पुराण र श्रीमद् भागवत कथा परेको छ एकैपटक। यो दुईटालाई समायोजन गरेर मैले लिएर जानु परिरहेको छ। त्यसकारणले गर्दा आउनुहोस् अब म एकछिन यतापट्टि परीक्षित महाराजलाई जब श्राप पर्यो, सरस्वती नदीको तटमा गएर उहाँ अनसन बस्नुभयो। 7 दिनमा उहाँलाई तक्षक नाम गरेको नागले डसेर मृत्यु हुने श्रृङ्गीको श्राप परेको थियो। त्यस पछाडि अब त्यो श्रापको भयबाट भन्दा पनि नरकबाट जानबाट बच्नको निम्ति मलाई कसले उपाय बताइदिन सक्छ अथवा कल्याण गर्न सक्छ भनेर सोद्धा कसैले पनि त्यो काम गरिदिन सक्नु भएन। त्यही बेलामा सुकदेवजी जानुभयो। सुकदेवजी भनेका व्यासजीका पुत्र, जसले हाम्रो वेद लेख्नुभयो, जसले शास्त्र लेख्नुभयो, जसले इतिहास लेख्नुभयो, जसले महाभारत लेख्नुभयो, त्यस्ता प्रतापी विद्वान जसको जन्म अथवा जसको तपस्या यही नेपाल भूमिमै भएको थियो, त्यस्ता व्यासजीका पुत्र हुनुहुन्थ्यो जसको नाम थियो सुकदेव महाराज। जय बोलो सुकदेव महाराजको। यी सुकदेवजी जानुभयो र विशाल आसनमा विराजमान हुनुभयो अनि उहाँको पूजन भयो। जब सुकदेवजीको व्यास पूजन भए पछाडि व्यास त धप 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 बोल्न थाल्नुभयो। हेर्नुहोस् त, त्यो व्यासासन भनेकै त्यस्तो आसन हो, भागवत आसन भनेकै त्यस्तो दिव्य आसन हो। सुकदेवजी बडा दिव्य स्वरूप देखिनुभयो। गला गला गर्दन पुष्टाखा, मुख कान नाक फेरि जाँग उनका, गोडा भुजा काँध शरीर सारा, थे 16 वर्षे अति नै ती राम्रा। भर्खरका 16 वर्षका सुकदेवजी, भर्खरको ठिटो कलकलाउँदो जवानी, यस्तो जोवनमा गएर त्यत्रा वेदहरू, शास्त्रहरू, पुराणहरूको सारा अध्ययन गर्नु भइसकेको। हेर्नुहोस् त, ज्ञानी बन्नको लागि उमेरको आवश्यकता पर्दैन। मैले हिजो पनि यहाँलाई बताएको थिएँ। 16 वर्षको उमेरमा सम्पूर्ण ज्ञानले युक्त हुनुभएको, तत्त्व ज्ञानले युक्त हुनुभएका सुकदेवजी। हामीले के भन्छौँ भने जो अलिकति बुढो खाडो छ अथवा जो वृद्ध अवस्थाको छ त्यही मात्र विद्वान हुन्छ, उसैलाई मात्र सबै कुरा थाहा हुन्छ, उसैले मात्र धर्मशास्त्र वाचन गर्छ, भागवत वाचन गर्छ भन्छौँ नि, त्यो होइन।
खास वाचन गर्ने भनेको व्यासासनमा बस्ने भनेकै युवाहरू हो। वृद्ध अवस्थामा त गाह्रो हुन्छ। वृद्ध अवस्थामा बसेर 4 घन्टा 5 घन्टा 6 घन्टा कहिलेकाहीँ त 10 घन्टा पनि वाचन गर्न पर्छ। हामीलाई कहिलेकाहीँ त्यस्तो परेको थियो। बिहान 9 बजे आसनमा बसेको बेलुका एकैपटक 7:30 बजेसम्म हामीले वाचन गरेका थियौँ। कुनै कुनै ठाउँमा त्यस्तो घटना पनि घटेको थियो। हाम्रो उमेर थियो, हामी जवान थियौँ, युवा थियौँ त सक्यौँ। यदि हाम्रो वृद्ध अवस्था भएको भए सकिन्थ्यो त सकिन्थेन। त्यसले गर्दा पुराण वाचन गर्ने भनेको युवाले नै हो। यो भर्खरको केटो, यो ठिटो, यो युवाले के गर्न सक्ला र भनेर कहिले पनि अविश्वास नगर्नु, अविश्वासको प्रस्ताव पेश नगर्नु समाजमा। म यति कुरा निवेदन गर्न चाहन्छु। शुकदेवजी जसले भागवत वाचन गर्नुभयो उहाँ पनि भर्खरका 16 वर्षका जवान हुनुहुन्थ्यो। थे 16 वर्षे अति नै ती राम्रा, यति सुन्दर हुनुहुन्थ्यो। घुम्रिएका केस कि चमचम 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 चन्द्रमाको जस्तो कान्ति उहाँको अनुहारमा त्यस्तो खालको तेज थियो। घुम्रिएको केस, भर्खरका हिँड्दा पनि देवको जस्तै चाल भएका, मुस्कान छोड्ने, हाँसी हाँसी वाचन गर्ने, मुस्कुराहट तरिकाले खुसीका साथ भगवानका कथाहरू वाचन गर्ने, यस्तो स्वभाव थियो शुकदेवजीको। अब वाचन गर्ने बेलामा गम्म परेर गऱ्यो भने त अनि मान्छे डराइहाल्छ नि, कहाँबाट सुन्न आउँछ त। एकदम खुस ह्याप्पी भएर वाचन गर्नुभयो भगवानका कथाहरू, मुस्कुराउनु लागोस् कृष्ण भगवानले नै वाचन गर्नुभएको छ। त्यो खालको भाव, त्यो खालको फिल आफूले लिन सक्नुपर्दा। मुस्कान छाड्ने फराक छाती, भुँडी ठुलो त्यो गहिराई नाभि, निधार छोप्ने घुङ्रे कपाल, दिगम्बरै थे देवरूप चाला। तत्रोपविष्ट भगवान मुनिर्व्यासात्मजो, ज्ञान महाब्दी चन्द्रमा रवि, दद्वृत्त ब्राह्मण कल्पितं तदा पूजा, राजा तारावृत चन्द्रमा इव। जब सुखदेवजी विराजमान हुनुभयो आसनमा, वरिपरि ती सारा ऋषिहरू सन्त महात्माहरूले घेरेर पूजा गर्न थाले। जब सुखदेवजीको वरिपरि सबै घेरेर पूजा गर्न थालेका थिए, व्यास पूजन गर्न थालेका थिए, मानौ कि ती चन्द्रमाको वरिपरि सारा ताराहरू डुलिरहेका छन् र चन्द्रमाको शोभालाई अझै उच्च तुल्याएका छन्। आज चन्द्रमाको जस्तै कान्ति भएका, चन्द्रमा जस्तै घेरिएर रहनुभएका शुकदेवजीको जयकार भयो। सबैले शुकदेवजीलाई दण्डवत गरे। शुकदेवजीको महिमा गुणगान भयो त्यहाँ। र शुकदेवजीले परीक्षित महाराजलाई श्रीमद् भागवत कथा सुनाउनु भयो, सुरु गर्नुभयो। भागवतको महत्त्व र यसरी भागवतका प्रथम स्कन्धदेखि नवम स्कन्धको बिचमा उहाँले धेरै धेरै अनगिन्ती कथाहरू, चरित्रहरू बताउनु भयो। भगवानका 24 अवतारहरूको वर्णन, भीष्मजीले प्राण त्याग गरेको वर्णन, त्यसै गरी अन्य वर्णनहरू, खगोल भूगोलका सूर्यका गतिहरूका वर्णन, शिव पार्वतीको प्रसङ्ग, विवाह भएका प्रसङ्गहरू, दक्षले ऋषि लिएका प्रसङ्गहरू, ध्रुवजीका कथाहरू, चरित्रहरू, समुद्र मन्थनका कुराहरू, यस्ता यस्ता सारा चरित्रहरू वर्णन गर्नुभयो। त्यसै गरी समुद्र मन्थन गर्दाका अनि बलिराजाका कथाहरू, वामन भगवानका कथाहरू, परशुराम भगवानका कथाहरू, यी सारा सारा कथाहरू बताउँदै नवम स्कन्धमा सूर्य वंश र चन्द्र वंशका कथाहरू बताउँदै 10म स्कन्धमा प्रवेश गर्नुभयो। र 10म स्कन्धमा प्रवेश गर्ने बित्तिकै परीक्षित महाराजले प्रश्न गर्नुभयो कि कथितो वंश विस्तारो भवता सोम सूर्ययो हो, राज्ञं चोभया वंश्यानां चरितं परमद्भुतम्। हे शुकदेवजी, मैले हजुरका मुखारबिन्दबाट र चन्द्र वंश र सूर्य वंशको कथा सुने र त्यही चन्द्र वंशमा त्यस पछाडि गएर यदुवंशको जन्म भएको र यदुवंश पछाडि गएर त्यही वंशमा भगवान श्रीकृष्ण अवतार लिनुभएको यी चरित्रहरू संक्षिप्तमा मैले सुने। अब कृष्णको प्राकट्य, कृष्ण कथाहरू सुन्न म लालायत भएको छु। हजुरले कृष्ण कथा सुनाइदिएको छु। सन्तान विजय कुरु पाण्डवैका, द्रोणास्त्रद्वारा यो देह जल्दा। जति बेलामा आमाको गर्भभित्र थिएँ, उत्तराको गर्भभित्र थिएँ,
आमालाई मार्नको निम्ति अश्वत्थामाले ब्रह्मास्त्र छोडिदियो। त्यो ब्रह्मास्त्रलाई भगवानले गएर निभाइदिएर स्वयं मेरो आमाको गर्भभित्र प्रवेश गरेर मलाई रक्षा गर्नुभयो, मलाई बचाउनु भयो। 9 महिनासम्म कृष्णको दर्शन मैले आमाको गर्भभित्र प्राप्त गरेँ र म उहाँकै कृपाले यो धरतीमा जन्म लिएर आज उहाँको कथा सुन्न पाएको छु। म बडा लाखलाई छु। त्यो अग्नि ज्वाला सहनै नसक्दा मेरी ती आमा जुन पाहु पर्दा पसेर पेटमा जसले सुरक्षा गर्नु भए थियो निज चक्रद्वारा। चक्रले मेरो रक्षा गर्नुभएको थियो। हेर्नुहोस् त, भगवान कृष्णको सुदर्शन चक्रले मलाई बचाउनु भएको हुनाले मेरो नाम पनि विष्णु रात रहेको हो। र पछि मैले आमाको गर्भबाट जन्मने बित्तिकै मलाई आमाको गर्भभित्र दर्शन दिनेवाला परमात्मा श्रीकृष्णलाई चारैतिर खोजेँ। मैले जन्मने बित्तिकै यताउति हेरेको हुनाले ब्राह्मणहरूले पनि नारायणमा मेरो परीक्षित नाम राखिदिए। यस्तो किसिमको आज म लालायत भएको छु कृष्णका कथाहरू सुनाउन। त सुखदेवजीले भन्नुहुन्छ, ल म ठिक छ, अब परीक्षित हजुरलाई कथा सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। जब पृथ्वीमा दुष्टहरूको वृद्धि हुँदै गयो, पृथ्वीलाई असह्य भयो, गाह्रो भयो र गाईको रूप धारण गरेर ब्रह्माजी कहाँ गइन्। ब्रह्माजीले विष्णु भगवानको स्तुति गर्नुभयो। विष्णुले आश्वासन दिनुभयो, अब म पृथ्वीमा तुरुन्त कृष्ण अवतार लिख्छु र पृथ्वीको भार हरण गर्दछु। यस्तै भनेर त्यस पछाडि पृथ्वी आइन्। यतापट्टि यदुवंशमा देवमीड नाम गरेका राजा थिए। देवमीडका छोराको नाम थियो सुरसेन। सुरसेनले मथुरामा राज्य गर्दथे। ती सुरसेनको पुत्रको नाम थियो वसुदेव। यी वसुदेवको विवाह देवकी छोरी देवकीसँग विवाह भयो। देवक राजा हुनुहुन्थ्यो जसकी कन्या छोरी थिइन्। बाउले आफ्नै नामबाट सम्बन्धित देवकी नाम राखिदिए। छोराको प्यार गर्नेवाला आमा, छोरीको प्यार गर्नेवाला बाउ भन्छ नि, त्यस्तै प्रकारले गएर ती राजाले अत्यन्तै प्रेम गर्दथे, छोरीलाई माया गर्दथे कि छोरीको विवाहमा मैले कुनै चिजको कमी हुन दिन्न भनेर सारा 100 बढी सुनका रथहरू दान गरिदिएछन्। आज देवक राजाले सुनका माला लगाएका त हात्ती थिए जो 400 बढी सङ्ख्याका ती हात्तीहरूले सुनको माला लगाएका थिए। माला पनि त्यो सानो सानो हो र पुरा ठुलो ठुलो सिक्री जत्रो हार भएका। अब हात्तीलाई कत्रो माला लाग्छ? अब अहिले आएर त लाखभन्दा बढी भइसक्यो तोलालाई नै। अब त्यसै गरी त्यस्तै सुनका हार लगाएका 15,000 भन्दा बढी घोडाहरू थिए गरे। सुनबाट बनेका रथहरू त्यस्तै 1800 भन्दा बढी सुनै सुनबाट बनेको, कुनै पनि अरू धातुहरू प्रयोग नगरेको मात्र सुनबाट बनेका 1800 भन्दा बढी रथहरू दान गर्नुभयो। हेर्नुहोस् त। यसरी ती देवकीलाई घरमा पुर्याउनको लागि कंस मार्ग गए। मार्गमा जाँदा जाँदा अचानक बीच बाटोमा आकाशवाणी भयो कि आकाशवाणीबाट भनेको थियो, हे कंस, तैँले जसलाई लिएर हिँडेको छस्, बडा खुसी हुँदै हिँडिरहेको छस् नि, मान तेरो बहिनीको गर्भबाट जन्मे अष्टम जो गर्भ हो, त्यो गर्भ नै तेरो काल हुनेछ अथवा त्यसलाई मार्नेछ भनेर आकाशवाणी भइदियो। त्यस पछाडि कंसले हातमा खड्ग लिएर अब के गरौँ, मैले मेरो बहिनीलाई बाँच्न दिएँ भने बहिनीको गर्भबाट जन्मेको बालकलाई मेरो हत्या गर्छ। जसरी एउटा वृक्षलाई रोपेपछि त्यो ठुलो हुन्छ अनि त्यसमा फल लाग्दछ भने त्यसलाई रोप्ने बित्तिकै यदि जरैबाट उखेलेर फालिदियो भने न त्यो हुर्कन पाउँछ न त्यसमा फल लाग्न पाउँछ। त्यस्तै प्रकारले मैले पनि अब बहिनीलाई वध गरिदिन्छु अनि मलाई यो कालको डर हुँदैन, मलाई कसैको पनि डर हुँदैन, भय हुँदैन भनेर हातमा तरबार लिएर बारम्बार देवकीको च्याप चुल्टी समातेर कंसले हातमा खड्ग लिएर जब मार्छु भन्न लागेको थियो, वसुदेवजीले गएर सम्झाउनुहुन्छ, हे जेठान, एकछिन पर्खनुहोस्, मेरो बिन्ती छ, हजुरलाई म केही कुरा निवेदन गर्छु, त्यसपछि जे उपयुक्त हुन्छ हजुरले गर्नुहोस्। मृत्युर जन्म बताम वीर देहेन सहजायते अद्यवाम दशतान्तेवा मृत्युर नै प्राणिनाम ध्रुव। यो संसारमा जन्मेपछि हरेक प्राणीहरू मर्नै पर्दछ।
हामी कोही पनि स्वाधीन छैनौँ, सबै पराधीन छौँ। हाम्रो शरीर पराधीन छ, यो ब्रह्माण्ड पराधीन छ, यो पृथ्वी पराधीन छ, समुद्र पराधीन छ, राज्य पराधीन छ। यो सबै भौतिक वस्तु पदार्थहरू सबै पराधीन छन्, कोही पनि आफ्नो अधीनमा छैन। यदि सबै चिज आफ्नो अधीनमा हुन्थ्यो, सबै शक्ति आफ्नो हातमा हुन्थ्यो भने यो कोभिडको महामारी, यो त्रासित यो संसारले किन भोग्नु पर्थ्यो र? त्यही भएर हजुर हामी कोही पनि स्वाधीन छैनौँ, सबै पराधीन छौँ। अधीनमा छौँ हामी सबै, काल हो बलवान, अहमताले गर्दा नै हो छुटी जाने माना। वसुदेवजीले सम्झाउनु भयो। त्यति गर्दा पनि अझै लाग्दैन बा, चुल्टु समातेर अब मार्छ भन्दै कंस अगाडि बङ्गिसकेको छ। अनि वसुदेवजीले सम्झाउनु भयो, हो आज मेरो आँखा अगाडि स्वयं मेरी अर्धाङ्गिनीको हत्या हुन लागेको छ भने म मर्दा भएको के काम लाग्यो र? जो बुद्धिमान पुरुष छ, त्यो बुद्धिमान पुरुषले सकेसम्म कसैको पनि मृत्यु हुन लागेको छ भने त्यो मृत्युको भयलाई नष्ट गर्न अथवा त्यो मृत्युबाट बचाउनको लागि केही उपाय गर्नु। यदि उपाय गर्दा पनि केही सिप लागेन, अब त्यही निमित्तै रहेछ, काल नै बनेर आएको रहेछ भने त केही भन्न सकिएन। होइन भने सकेसम्म प्रयत्न गर्नु। पति भनेकै प्रयत्न गर्ने हो। पत्नीको पति भन्छौ नि, पति भनेको के हो त भन्दा प्रेम गर्नु, भयबाट मुक्त गराउनु, प्रयत्न गर्नु, त्यसलाई पति भनिन्छ। जसमा त्यो गुण छैन, जसमा त्यो सदाचार छैन, जसमा ती स्वभाव छैन भने त्यो असती हो। त्यसले गर्दा जीवनमा पति भएर बाँच्न सिक्नु पर्दछ, सक्नु पर्दछ भनेर दृढ सङ्कल्पका साथ वसुदेवजी अगाडि बढ्नुभयो। बुद्धिमानले हुनेसम्म उतार्नु मृत्युको भय, प्रयत्न त्यो नलागेमा हुँदैन दोष निश्चय। प्रयास गर्दै जानु। अनि उहाँले उपाय रच्नु भयो। अरे जेठान सुन्नुहोस्, ठिक छ, आकाशवाणीले भनेको कुरा सही हो भने तपाईँको बहिनीबाट जति पनि गर्भहरू जन्मिन्छन्, जति पनि बालकहरू जन्मन्छन्, ती सबै बालक ल्याएर एक एक गरेर हजुरलाई सुम्बिदिनेछु। बल्ल कंस शान्त भयो। हुन पनि हो, कंसलाई विश्वास थियो वसुदेवजी सानैदेखिका साथी, वसुदेवजीले बोलेका कुरा पुऱ्याएर छोड्नुहुन्थ्यो। त्यस कारणले गर्दा कंसले ल ठिक छ भनेर घरमा छोडिदिए। घरमा छोडिदिए पछाडि समय बित्दै गयो। समय बित्दै जाँदाखेरिमा देवकीबाट प्रथम पुत्रको जन्म भयो। ती पुत्रलाई ल्याएर वसुदेवजीले कंसलाई दिनुभयो। अनि कंसले विचार गर्यो, बिचरा यो बच्चालाई मैले मारेर के गर्नु छ र? अझै 8औं गर्भबाट मात्र मेरो मृत्यु हुने हो भनेपछि उसले फर्काइदियो। वसुदेवजीले ल्याउनु भयो। यसै गरी एक दिन नारदजीले गएर कंसलाई भन्नुभयो, हे कंस, तिमीलाई एउटा कुरा थाहा छ कि छैन? कमलको जो फुल हुन्छ त्यसमा 8वटा केसर हुन्छ। अगाडिबाट गन्दै गए पनि 8बाट टुङ्गिन्छ, 8बाट गन्दै आए पनि 1मा आएर टुङ्गिन्छ। त्यस्तै प्रकारले गर कतै त्यही देवकीको प्रथम पुत्र तिम्रो काल त होइन। विचार पुरा भयो। किनभने नारदजीले थाहा थियो कि यो कंसको नष्ट गराउनु छ भनेर नारदजीले त्यो भूमिका खेलिदिनु भयो। अनि जुरुक्क उठेर कंस गएर देवकीको काखमा रहेको त्यो बालकलाई च्याप समातेर खोस्यो र पिटरीमा पछारेर मारिदियो। वसुदेवी र देवकीलाई कारागारमा गएर बन्दी बनाइदियो। उग्रसेन महाराजले कंसलाई गाली गर्नुभयो, अरे मूर्ख, तँलाई लाज लाग्दैन? तँलाई पापको डर छैन? बहिनी ज्वाइँलाई त्यसो गर्दै तैँले कारागारमा बन्दी बनाइस्, भान्जाको हत्या गरिस् भनेर उग्रसेनले भन्दा उग्रसेनलाई पनि च्याप समातेर गएर कालकोठरीमा लगेर कंसले थुनिदियो। कंसमा अथाह बल थियो, उसलाई बलको कुनै कम थिएन। 10,000 हात्तीमा जो बल हुन्छ त्यो एउटै व्यक्ति कंसमा विद्यमान थियो। त्यसले गर्दा उसले आफ्नो पावर प्रदर्शन गर्यो, आफ्नो बल प्रदर्शन गर्यो र सबैलाई आफ्नो बसमा राख्यो। हुकुम शासन चलाउन थाल्यो। संविधानलाई उसले बदलिदियो। सबै संसारको तत्त्व जति, त्यो राष्ट्रको सम्पूर्ण शक्ति जति खिचेर आफ्नो हातमा ल्यायो र निरङ्कुश उसले शासन गर्न थाल्यो। निरङ्कुश भनेको त्यही हो। निरङ्कुश भनेको न जनताको कुरा सुन्छ, न प्रजाहरूको कुरा सुन्छ, न अरूको दुःख बुझ्छ। आफूलाई जे स्वभाव लाग्यो, जे मन लाग्यो, मन लागि गर्ने जो नीति छ, जो कानुन छ, जो संविधान छ, त्यसलाई गएर कार्यान्वयन गरेको छ। देशवासीको नाममा उसले गएर कुनै प्रकारको सकारात्मक काम गरेको छैन। प्रजाहरूमा त्रसित भए बनाएको छ भने त्यो निरङ्कुशता हो।
त्यसलाई भन्छ निरङ्कुश। निरङ्कुश आफूमा मात्र सम्पूर्ण कुरा अनुकूल बनाउनु र शासन गर्नु, त्यसलाई निरङ्कुश भनिन्छ। हो त्यो निरङ्कुशता कंसमा थियो। समय बित्दै गयो, दोस्रो बालकलाई पनि उसले त्यसै गरी मार्यो। तेस्रो, चौथो, पाँचौँ, छैटौँसम्मका गर्भहरूलाई, बालकहरूलाई उसले पिटरीमा पछारेर मारे पछाडि देवकी साह्रै भयभीत हुनुभयो अनि गर्नुभयो, अब म अवतार लिन जानुपर्छ भनिकन जानुभयो भगवती जननी कहाँ। भगवतीलाई भन्नुभयो उहाँले, जाऊ देवी कल्याणी हे, गाई ग्वालहरू जहाँ अरू पनि बसेका छन्, कंसका डरले त्यहाँ। देवकीमा रहेको जो 7औं गर्भ छ त्यो खिचेर रोहिणीको गर्भभित्र स्थापित गरिदेऊ र तिमी गएर नन्द बाबाकी पत्नी यशोदाको गर्भमा गएर स्थापित हौ र अथवा देवकी यशोदाबाट जन्म लिग, अनि 7औं गर्भ तुयो भन्ने हल्ला चल्छ, अनि त्यस पछाडि म 8औं गर्भको रूपमा प्रवेश गर्नेछु। भगवान्ले यति भनेपछि साक्षात् भगवती देवी आउनुभयो। देवकीको गर्भभित्र रहेको बालकलाई खिचेर रोहिणीको गर्भमा स्थापित गरिदिनु भयो। आफू यशोदाको गर्भभित्र प्रवेश गर्नुभयो। यतापट्टि 8औं गर्भ प्रवेश गर्ने बित्तिकै देवकीको अनुहारमा त बडा सुन्दरता झल्कन थाल्यो। त्यो अँधेरो कालकोठरी त्यो कारागार पनि आज त धपधप्ती बल्न थाल्यो। अरे भाइ, कंस अचम्म पर्न थाल्यो, यो अटोमेटिक, यो अचानक यो किन यस्तो भयो त? पहिला त यस्तो त थिएन त। देवकीको अनुहारमा यस्तो सुन्दरता, यस्तो चमक पहिला थिएन। कतै मेरो काल त प्रवेश गरेन भनेर कंसले मनमा यस्तो खालको सोच्न थाल्यो। त्यो कंसको जेलमा थुनिएको त्यस्तै भो ज्योति ती देवकीको, देखि उज्यालो अनि जेलभित्र ती देवकीको हँसिलो मुहारा। थिएन यस्तो पहिले सदा त, पसेछ क्यारे अब विष्णु खासा, डराई सारे अनि कंस गम्छ, आएछ मेरो अब काल पास। कतै मेरो काल त आएन। कंस डराउन थाल्यो अनि उसले मारिदिन्छ अब मैले बहिनीलाई जो भन्न लागेको थियो, कता कता हृदयभित्र दया जागो गरे के। अनि उसमा सकारात्मक भावना आयो, के गर्ने मैले अब लौ तुरुन्त, यी बहिनी मार्नै पनि छैन ठिक, अब बहिनीलाई मार्न पनि उचित छैन। बहिनी र स्त्री गर्भवती भए कि नासिन्छ मेरो यस लक्ष्मी कीर्ति। अघिसम्म मार्न भनेर तयारी भएको कंसले अहिले आएर यस्तो कुरा गर्नु भनेको त बडा अचम्मको कुरा भयो नि। अब यो भन्न खोजेको के हो भने, जसको हृदयभित्र, जसको अन्तःकरणभित्र परमात्माको वास हुन्छ, त्यहाँ त स्वयं साक्षात् श्रीहरिको वास थियो देवकीको गर्भभित्र। अनि जहाँ परमात्माको वास छ त्यहाँ नराम्रो विचार भावनाले आक्रमण गर्न सक्दैन। यसको तात्पर्य के हो? यदि नराम्रो सोच र विचारको उत्पत्ति भइहालेछ भने पनि जुन व्यक्ति गर्छ, मरि गए नि सबै गाली गर्छन्, त्यस्ताहरू लौ गई नरक पर्छन्। हटाई क्रूरता भाव आफैले कंस भए पनि, पर्क्यौ श्री कृष्णको जन्म वैरभाव भए पनि। भगवान प्रति वैरभाव भए पनि उसलाई थाहा थियो कि कृष्णको जन्म भयो भने कृष्णको हातबाट मेरो मृत्यु हुन्छ अनि म भगवानको धाममा जान पाउँछु अथवा गोलोक धाममा जान पाउँछु भनेर कंसले कालको प्रतीक्षा गर्यो। समय बित्दै गयो। हे परीक्षित महाराज, देवकीको गर्भभित्र स्वयं श्री हरि हुनुहुन्छ भने जानेर ब्रह्मादि देवताहरू आएर स्तुति गर्नुभयो। सत्यव्रतम सत्यत्री सत्यम, सत्यव्रतम सत्यपरम त्रिसत्यम, सत्यसयोनिं निहितं च सत्ये, सत्ये च सत्यमृत सत्यनेत्रं, सत्यात्मकं त्वां शरणं प्रपन्नः। स्तुति गरे ब्रह्मादि देवताहरूले, गर्व स्तुति भन्छ यसलाई। हे प्रभु, हजुर सत्य स्वरूप हुनुहुन्छ। हजुरको यो अवतार के को लागि हो त भन्दा पृथ्वीको भार हरण गर्नको लागि, भूभार हरण गर्नको लागि, साधुहरूको रक्षा गर्नको लागि। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भूतले, अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्,
परित्राणय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यस्तो स्वरूप भएका परमात्मालाई बारम्बार प्रणाम छ भनिकन ब्रह्मादि देवताहरूले गएर स्तुति गर्नुभयो। जसले प्रभुकै पद लिन्छ आड सदैव जसको प्रभुमै छ चित्त परोस जस्तै तरनाग्ने विघ्न गर्ने सुरक्षा हुनुहुन्छ कृष्ण। जति दुःख आपद विपदहरू भोग्न परोस् तर त्यसको रक्षा गर्नेवाला को हुनुहुन्छ? हजुर नै हुनुहुन्छ। हे प्रभु, अब हजुर छिट्टो आएर पृथ्वीको भार हरण गरी बक्सियोस् भनेर ब्रह्मादि देवताहरूले स्तुति गरे। अनि अन्तर्ध्यान भए। समय बित्दै जाँदाखेरि हे परीक्षित महाराज, नक्षत्र रोहिणी थियो, आकाशमा तारा चम्किरहेका थिए, चारै दिशा उज्यालो भएको थियो, सारा नगर गाउँ पृथ्वी मङ्गलै मङ्गल हुन थाले, नदीहरू निर्मल हुन थाले, फलहरू फल्न थाले, फुलहरू ढकमक्क फुल्न थाले। ती फुलहरूमा सारा भमराहरू झुमिरहेका थिए, ती फुलहरूले सुगन्ध बगाइरहेका थिए, बिजुली चम्किरहेको थियो, आकाशमा वर्षा भइरहेको थियो। भाद्र महिना थियो, अष्टमी तिथि थियो, बुधबारको दिन थियो, रात्रिको 12 बजेको सेरोपेरामा आज त्यो कारागारभित्र साक्षात् ब्रह्म परमात्मा श्री हरि नारायणले गएर दर्शन दिनुभयो। भगवानको स्वरूप कस्तो थियो त भन्दा आँखा ठुला ती कमलै समान्त, शङ्खै गदा चक्र र फूल साथ, धारण गरेका शिवचार हात, श्रीवत्स चिन्नै अनि छाती बीच, झलमल शोभा त्यो मणि गलामा, फरफर पिताम्बर नील गाथा, कोठै उज्यालो भई कृष्ण ज्योति, श्री भगवानलाई निज पुत्र रूपी। यस्तो प्रकारको गएर स्मरण गर्ने बित्तिकै भगवानले पहिलो जन्मको कथा भन्नुहुन्छ अथवा चरित्र भन्नुहुन्छ। हे देवकी र वसुदेवजी, तपाईहरू पूर्व जन्ममा पृश्नी र सुतपा नाम गरेका राजा रानी हुन्थ्यो। पुत्रको कामना गरेर वनमा गएर 1000 वर्षसम्म तपस्या गर्नुभयो। मैले दर्शन दिएँ, वरदान माग्न भन्दा हे प्रभु हजुर जस्तै पुत्र प्राप्त गर्न पाऊँ भन्नुभयो। तर म त स्वयं हजुरको पुत्र बनेर आउनी थिएन, किनभने त्यति बेला अलिकति कल्मस थियो अन्तःकरणभित्र। त्यस कारण गर्दा म आइन र दोस्रो जन्ममा तपाईँहरू कश्यप र अदिति भएर जन्मनुभयो। त्यति बेला 52 औँलाले युक्त भएको मैले वामन अवतार लिएँ अनि पृथ्वीलाई गएर भार हरण गर्नबाट पनि मैले रक्षा गरेँ। बलिलाई मैले पुनः सुतलोकमा पठाइदिएँ। यसरी 3 पाइला जमिन लिएर मैले लीला गरेको थिएँ र यो तेस्रो जन्म हो। अहिले देवकी र वसुदेव हुनुहुन्छ। एकछिन पछाडि म हजुरको काखमा सानो बालको रूपमा आउनेछु, प्रकट हुनेछु। तर मलाई रात्रिमा यहाँ नराख्नु, मलाई टोकरीमा राखेर गोकुलमा जहाँ नन्द बाबाको घरमा लगेर यशोदा आमाको गोदमा सुताइदिनु। यशोदाबाट बालिका जन्मिएकी छिन्, तिनलाई लिएर आउनु। त्यस पछाडि राम राम भन्नु, बस्नु, के गर्नुपर्छ म गर्छु। यसरी भगवानले भन्ने बित्तिकै बडा सुन्दर समयमा आज परमात्माको प्रादुर्भाव भयो। आँखा बन्द गर्नुभयो, ब्रह्म भावले हेर्नुभयो अनि आँखा खोल्दाखेरि माता स्वयं देवकीको काखभित्र सानो बालक गोपाल आज प्रकट हुनुभयो। स्वर्गबाट पुष्पवृष्टि भए, धुन्दुबी नगरी बज्न थाले, सारा स्वर्गका अप्सरहरू नाच्न थाले, गन्धर्वले गान गर्न लागे, बाजा बजाउन थाले। सबैले बाल गोपाल भगवानको जय जयकार गरे। जय बोलो बाल मुकुन्द भगवानको। यसरी बडा आनन्द मङ्गलै मङ्गल भएको थियो र परमात्मालाई टोकरीमा राखेर वसुदेवजीले नन्द बाबाको घरमा लिएर जानुभयो। पारी गाउँमा यमुना तर लिएर गए पछाडि मङ्गलै मङ्गल भयो। नन्द बाबा खुस हुनुभयो। वसुदेवजीले देवकी बालिकालाई टोकरीमा राखेर कारागारमा ल्याएर जब देवकीको गोदमा राखिदिनु बित्तिकै बालिका रुन थालिन्। कंस गयो, च्याप हातमा समातेर पछारेर मार्छु भन्दा हातबाट फुत्किएर आकाशवाणी गरेर भन्नुभयो, अरे कंस, म तेरो काल होइन, नडरा, तँलाई मार्नेवाला त महापुरुष जन्म लिएर अन्यत्र बसाइ सरिसकेको छ। त्यस पछाडि गएर अन्तर्ध्यान हुनुभयो र विन्ध्याचलमा गएर निवास गर्नुभयो। त्यही दिनबाट ती भगवतीको नाम विन्ध्यावासिनी रह्यो। जय बोलो विन्ध्यावासिनी माता की। अनि यतापट्टि अब नन्द बाबा कहाँ बिहान हेर्नुभयो त, ओहो आज मेरो घरमा लालाको प्रादुर्भाव भएछ। हे गोपाल, हे गोपिनी हो, तिमीहरू सबै आऊ भनेर सबैलाई बोलाउनु भयो, सबैलाई आह्वान गर्नुभयो। लो आज नन्द बाबाको त छोरो जन्मिएछ गरे, बिचरा यो बुढेसकालमा बल्ल बाबाले कति इच्छा राख्नु भएको थियो पुत्रको, आज पुत्र प्राप्त भयो, जाऊ भनेर सबैले हातमा माङ्गलिक वस्तुहरू लिएर आज भगवानको दर्शन गर्न गए र नन्द उत्सव मनाउन थाले।